अहिलेसम्म तिमीले आफ्नो आवाजलाई केवल एउटा खेलौना जस्तै प्रयोग गरिरहेका छौ। हावामा शब्दहरू यसरी फ्याँकिरहेका छौ मानौ ती केवल फोस्रा हावा हुन्। तर तिमीलाई हेक्का छैन। तिमीले उच्चारण गरेको हरेक अक्षर यो अनन्त ब्रह्माण्डका लागि एउटा अमोघ आदेश हो। तिम्रो कण्ठ केवल सास ओहोर दोहोर गर्ने नाली मात्र होइन, यो त सृष्टिको एउटा महाइन्जिन हो, एउटा यस्तो सूक्ष्म तरङ्ग यन्त्र, क्वान्टम ट्रान्समिटर, जुन त्यही ईश्वरीय कम्पनमा बाँधिएको छ जसद्वारा परमेश्वरले योको रचना गरेका थिए। भौतिक शास्त्रले यसलाई कम्पन भन्यो, हाम्रा पुर्खाहरूले नाद वा शब्द ब्रह्म भने, र तिमी यसलाई केवल बोली भन्छौ। तर सत्य के हो भने तिम्रो ओठबाट जे निस्किन्छ त्यो यो संसारलाई दिइएको सिधा हुकुम हो। आफ्नो मुखको बोली आफ्नै भाग्यको मियो। नजिकको देउतालाई हेला भने झैं तिमी आफ्नै भित्र लुकेको यो महाशक्तिलाई नचिनेर बाहिर भौतारिरहेका छौ। तिमी मानिसको रूप धारण गरेको एउटा अमर आत्मा हौ। तिम्रो हातमा यो सृष्टिलाई आफ्नो इच्छा अनुसार नयाँ आकार दिने जादुमयी साँचो छ। आज यो कुरा पूरा सुनेर मात्र जाऊ अनि तिमीले आफ्नै आँखा अगाडि यो चमत्कार घटित भएको देख्नेछौ। 1. कम्पन र सृष्टिको सूक्ष्म रहस्य। उमालेको चक्र जस्तो घुमिरहेको यो संसारमा जे जति अस्तित्वमा छन्, हरेक अणु, हरेक तारा र तिम्रा हरेक सोचहरू सबै कम्पनकै सघन रूप हुन्। क्वान्टम विज्ञानका पिता म्याक्स प्लाङ्कले भनेका थिए कि पदार्थ भनेको केवल ढिलो गराइएको ऊर्जा मात्र हो। यसलाई हाम्रा ठेट उखानले निकै गहिरो गरी सङ्केत गर्छन्। ढुङ्गाको कापमा पनि पिपल उम्रिन्छ। यदि तिम्रो सङ्कल्प र आवाजको कम्पन बलियो छ भने जस्तो सुकै कठोर परिस्थिति पनि पग्लिएर तिम्रो अनुकूल बन्न बाध्य हुन्छ। जब तिमी बोल्छौ तिमी केवल मनको बह पोखिरहेका हुन्नौ, बरु तिमीलाई नै सुनिरहेको त्यो सूक्ष्म शक्तिको क्षेत्रलाई आकार दिइरहेका हुन्छौ। प्राचीन सभ्यताहरूले यो कुरा प्रयोगशालामा पत्ता लगाउनुभन्दा धेरै अघि नै बुझिसकेका थिए। मिश्रका मानिसहरू यसलाई हेका अर्थात् उच्चारणको सृजनात्मक शक्ति भन्थे। ग्रीक दर्शनमा यसलाई लोगोस अर्थात् जगत चलाउने दैवी लय भनियो। हाम्रा शास्त्रमा भनिएको छ सुरुमा शब्द थियो। यो कुनै रूपक मात्र होइन, यो त सृष्टिको भौतिक विज्ञान हो। बोल्नेको पिठो बिग्छ भने झैं तिम्रो जिब्रोको कम्पनले तिम्रो वरिपरिको विद्युतीय चुम्बकीय क्षेत्रलाई त्यस्तै आकार दिन्छ जस्तो तिम्रो विचारको स्तर हुन्छ। नेभिल गोडार्डले त्यसै भनेका होइनन् कि मानिसको कल्पना शक्ति र भगवान एउटै हुन्। तिम्रो हरेक म यो हुँ वा म सक्षम छु भन्ने घोषणाले तिम्रो जीवनको नयाँ इतिहास लेखिरहेको हुन्छ। 2. भावनाको भोल्टेज र भित्री विरोधाभास। तर केवल ओठ चलाएर मात्र सृष्टिको खेल बदलिँदैन। शब्द त काठको डुङ्गा मात्र हो, त्यसलाई बगाउन त भावनाको भेल चाहिन्छ। भावना भनेको तिम्रो शरीरको भोल्टेज, विद्युत प्रवाह हो। तर धेरैजसो मानिसको अवस्था कस्तो हुन्छ भने ओठले त समृद्धिको मन्त्र जपिरहेका हुन्छन्, तर भित्रभित्रै अभाव र डरको ऐँजेरूले तिनलाई खाइरहेको हुन्छ। घिउ खायो जिब्रोले, गाली खायो पिँधले भने जस्तो विरोधाभास। मुटुमा डर लुकाएर ओठले म निडर छु भन्नु त दुईवटा फरक रेडियो स्टेसन एकैचोटि बजाउनु जस्तै हो। एउटा तरङ्गले समृद्धि भन्छ, अर्कोले अभाव फुसफुसाउँछ। अन्ततः दुवै तरङ्ग ठोक्किएर कोलाहल मात्र बाँकी रहन्छ। हाम्रा पुर्खाहरूले यसलाई सरल भाषामा भन्थे, चित्त बुझे ढुङ्गो पनि देउता, मन नबुझे देउता पनि ढुङ्गो। अवचेतन मनले तिम्रो ठुला ठुला वाक्य बुझ्दैन, उसले त केवल तिम्रो भित्री संवेदना र भावनाको तापक्रम पढ्छ। यदि तिम्रो बोलीले म बलियो छु भन्छ, तर तिम्रो नाडी डरले कामिरहेको छ भने ब्रह्माण्डले तिम्रो ओठको कुरा होइन, नाडीको कम्पनलाई सुन्छ। जब तिमी म कमजोर छु, मबाट हुन्न भन्छौ, तब ब्रह्माण्डले तिमीलाई सजाय दिएको होइन, बरु आफै त महादेव कसले देलावर भने चाहिँ तिम्रै आदेशलाई अक्षरशः पालना गरिदिएको मात्र हो। 3. स्पष्टता, विश्वास र प्राप्तिको सङ्कल्प। स्पष्टता भनेको ठुलो स्वरले कराउनु होइन, बरु भित्रैदेखि निश्चिन्त हुनु हो। स्पष्ट भएका मानिसहरू अल्मलिँदैनन्, उनीहरू त पानी हेरी माछा मार्न जान्दछन्। 1. स्पष्टता, क्ल्यारिटी। जब तिमी स्पष्ट हुन्छौ, ब्रह्माण्डमा कुनै दोधारे सन्देश जाँदैन। तिमी आफैसँग मोलमोलाई गर्न छोडिदिन्छौ। 2. विश्वास, ट्रस्ट। शब्द बोलिसकेपछि आउँछ विश्वासको पालो। धेरैजसो मानिस शब्द फ्याँक्छन् र तुरुन्तै शङ्का गर्न थाल्छन्। यो त धान रोपेर भोलिपल्टै खनेर हेर्ने मूर्खता जस्तै हो। विश्वास भनेको त बिउलाई माटोमा छोडेर ढुक्क हुनु हो, यो थाहा पाएर कि प्रकृतिले आफ्नो काम गुपचुप गर्दैछ। 3. प्राप्ति, रिसिभिङ।
यो आत्मसमर्पण होइन, बरु आफूलाई ग्रहणशील बनाउनु हो। जब तिमी शान्त हुन्छौ, आँखाको कसिङ्गर हराए झैँ सारा अवसरहरू तिम्रो सामुन्ने छर्लङ्ग देखिन थाल्छन्। 4. स्वरूप धारण र परम मौनता। यो यात्राको अन्तिम बिन्दु हो, इम्बोडिमेन्ट अर्थात् आफै त्यो रूप बन्नु। अब तिमी आदेश दिने व्यक्ति मात्र रहँदैनौ, तिमी आफै त्यो आदेशको जीवन्त रूप बन्छौ। मन चङ्गा त कठौतीमा गङ्गा। जब तिम्रो भित्री संसार शुद्ध, स्पष्ट र सन्तुलित हुन्छ, तब बाहिर चमत्कारका गङ्गाहरू आफै प्रकट हुन थाल्छन्। तिमी पानी जस्तै बग्छौ, बाधा आए मोडिने, तर आफ्नो बाटो कहिल्यै नछोड्ने। अब एक पल रोकिएर शब्दहरूको बीचमा रहेको त्यो गहिरो शून्यतालाई महसुस गर। त्यो मौनता रित्तोपन होइन, त्यो त सृष्टिको मुहान हो। आफ्नो मुख आफैलाई प्रत्यक्ष भने झैँ जब तिमी आफ्नै भित्री साक्षीलाई चिन्छौ, तिमी बुझ्छौ कि तिमी ब्रह्माण्डभन्दा छुट्टै कोही होइनौ। तिमी त आफै ब्रह्माण्ड हौ जो आफैसँग संवाद गरिरहेको छ। त्यसैले अब जब तिमी मुख खोल्छौ, पूर्ण होश र असीम ऊर्जाका साथ खोल। तिम्रो हरेक शब्द एउटा नयाँ संसारको बिउ हो। संसार हल्लिएका बेला नम्र बनेर बोल, शङ्का जागेका बेला दृढ बनेर बोल। किनकि तिमी यहाँ आकाशका देवतासँग भीख माग्न आएका होइनौ, तिमी त आफै भित्रको त्यो दिव्य नादलाई बिउझाउन आएका हौ। उठ, बोल र आफ्नो संसार आफै निर्माण गर। कल्पना गरौँ, एउटा चेप्टो फलामको प्लेट छ जसमा मसिनो बालुवाका कणहरू छरिएका छन्। जबसम्म त्यो प्लेट शान्त हुन्छ, बालुवा लथालिङ्ग र दिशाहीन देखिन्छ। तर जब त्यो प्लेटमा एउटा निश्चित स्वर वा कम्पन, भाइब्रेसन पठाइन्छ, ती बालुका कणहरू अचम्मसँग आफै सर्न थाल्छन् र केही सेकेन्डमै एउटा अद्भुत, सन्तुलित र ज्यामितीय रूप धारण गर्छन्। उपमाको अर्थ, त्यो फलामको प्लेट तिम्रो जीवन हो, बालुका कणहरू तिम्रा परिस्थिति र अवसरहरू हुन्, अनि त्यो कम्पन तिम्रो बोली हो। जब तिमी असन्तुलित र शङ्कालु भएर बोल्छौ, तिम्रो जीवन बालुवा जस्तै लथालिङ्ग हुन्छ। तर जब तिमी स्पष्टता र सङ्कल्पका साथ बोल्छौ, तिम्रा परिस्थितिहरू आफै एउटा सुन्दर लयमा ढालिन बाध्य हुन्छन्। बोल्नेको पिठो बिग्छ भने झै तिम्रो बोलीले नै तिम्रो संसारको आकार तय गर्छ। 2. यो कुनै काल्पनिक वा आध्यात्मिक गफ मात्र होइन, यसका पछाडि ठोस विज्ञान छ। साइमेटिक्स माइनस दृश्य ध्वनि विज्ञान। स्विसकै वैज्ञानिक हान्स जेनीले ध्वनिले पदार्थलाई कसरी आकार दिन्छ भनेर प्रमाणित गरेका थिए। ध्वनिको तरङ्गले निर्जीव पदार्थमा पनि निश्चित संरचना र आकृति बनाउँछ। क्वान्टम भौतिकी, म्याक्स प्लाङ्क एन्ड क्वान्टम फिल्ड थ्योरी। क्वान्टम विज्ञानका पिता म्याक्स प्लाङ्कका अनुसार पदार्थ, म्याटर भन्ने छुट्टै केही छैन। संसारका हरेक अणु र कणहरू केवल सुस्त बनाइएको ऊर्जा र कम्पन हुन्। जब तिमी बोल्छौ, तिम्रो आवाजले वातावरणको इलेक्ट्रोन र क्वान्टम क्षेत्रलाई प्रभावित पार्छ। सहकम्पन, सिम्प्याथेटिक रेजोनेन्स। एउटा सङ्गीतको गिटारको तार बजाउँदा नजिकै रहेको अर्को गिटारको उस्तै तार नछोइकनै कम्पित हुन थाल्छ। विज्ञानले यसलाई सिम्प्याथेटिक रेजोनेन्स भन्छ। तिमीले दृढताका साथ बोलेका शब्दले पनि वातावरणमा उस्तै तरङ्ग र परिस्थितिहरूलाई आकर्षित गर्छन्। मानौ तिमी गाडी चलाउँदैछौ र रेडियो खोल्छौ। यदि तिमीले रेडियोमा 98.3 मेगाहर्ज सफलता र 104.5 मेगाहर्ज डर अभाव दुवै स्टेसन एकैचोटि बजाउन खोज्यौ भने के हुन्छ? त्यहाँ कुनै मिठो गीत बज्दैन, केवल चुचु र कर्कस कोलाहल, स्ट्याटिक नोइज मात्र आउँछ। घिउ खायो जिब्रोले, गाली खायो पिँधले भने जस्तै धेरैजसो मानिसको अवस्था यही छ। ओठले भन्छ म धनी बन्छु, म सफल हुन्छु, तर भित्र मुटुमा डर र शङ्काको धड्कन चलिरहेको हुन्छ। न्युरोसाइन्सका अनुसार अवचेतन मनले तिम्रो वाक्य बुझ्दैन, उसले त केवल तिम्रो भित्री संवेदना र भावनाको तापक्रम, भोल्टेज पढ्छ। जब बोली र भावना मिल्दैन, ब्रह्माण्डमा केवल कोलाहल पुग्छ। एउटा किसानले खेतमा मकै वा धानको बिउ रोप्छ। बिउ रोपिसकेपछि के उसले हरेक दिन माटो खनेर बिउ उम्रियो कि उम्रिएन भनेर हेर्छ? यदि उसले दिनहुँ माटो खन्न थाल्यो भने त्यो बिउ कहिल्यै उम्रिँदैन, उल्टै कुहिएर जान्छ। धान रोपेर भोलिपल्टै खनेर हेर्ने, हतारो नगर। जब तिमी स्पष्ट भएर आफ्नो शब्द उच्चारण गर्छौ, त्यो ब्रह्माण्डमा बिउ जस्तै रोपिन्छ। अब शङ्का गरेर माटो नखोस् र बरु धैर्य र विश्वासको जल सिंचित गर। अन्ततः तिमी त्यो अवस्थामा पुग्छौ जहाँ तिमीले भीख माग्नै पर्दैन। तिमी आफै त्यो सङ्कल्पको जीवन्त रूप बन्छौ। मन चङ्गा त
कठौतीमा गङ्गा। जब तिम्रो भित्री संसार शुद्ध, स्पष्ट र सन्तुलित हुन्छ, तब बाहिर चमत्कारका गङ्गाहरू आफै बग्न थाल्छन्। तिमी पानी जस्तै बग्छौ, अगाडि चट्टान आए मोडिने, तर आफ्नो लक्ष्य कहिल्यै नछोड्ने। अब एक पल रोकिएर शब्दहरूको बीचमा रहेको त्यो गहिरो मौनतालाई महसुस गर। त्यो मौनता रित्तोपन होइन, त्यो त सृष्टिको मुहान हो। जब तिमी त्यो मौनताबाट बोल्न थाल्छौ, तिम्रा शब्दहरू सामान्य बोली रहँदैनन्, ती त सृष्टिलाई दिइएका अमोघ आदेश बन्छन्। तिमी यहाँ परिस्थिति अगाडि झुक्न आएका होइनौ, तिमी त आफ्नै आवाजको कम्पनले आफ्नो नयाँ संसार निर्माण गर्न आएका हौ। टु स्पिक लाइक गड भनेको ठुलो स्वरले कराउनु वा आकाशवाणी गर्नु होइन। यसको अर्थ आफ्नो बोलीलाई प्रार्थना, पिटिसनबाट बदलेर आदेश, कमान्ड र सृष्टि, क्रिएसनको स्तरमा पुर्याउनु हो। यदि तिमी आफ्नो बोलीलाई ईश्वरीय कम्पनमा ढाल्न चाहन्छौ भने यी 4वटा चरणलाई आफ्नो दैनिक जीवनमा उतार्नुपर्छ। 1. याचना होइन, घोषणा गर। शिफ्ट फ्रम आस्किङ टु डिक्लेयरिङ। साधारण मानिसहरू अभाव र डरको चेतनाबाट बोल्छन्। उनीहरूको बोलीमा भिख वा याचना हुन्छ। हे ईश्वर, मलाई यो देऊ, वा म प्रयास गर्दैछु। ईश्वर वा ब्रह्माण्डले याचना होइन, निश्चय अथोरिटी बुझ्छ। साधारण बोली, म बिरामी छु, आशा छ म चाँडै निको हुनेछु। ईश्वरीय बोली, मेरो शरीरको हरेक कोशिकामा पूर्ण स्वास्थ्य र ऊर्जा प्रवाहित भइरहेको छ, म स्वस्थ छु। वैज्ञानिक आधार। जब तिमी म प्रयास गर्दैछु भन्छौ, मस्तिष्कले असफलताको सम्भावना खुला राख्छ। तर जब तिमी वर्तमान कालमा दृढ घोषणा, आइएएम स्टेटमेन्ट गर्छौ, मस्तिष्कको न्युरोप्लास्टिसिटीले त्यसै अनुसार नयाँ न्युरोनल बाटो, न्युरल पाथवेज निर्माण गर्न थाल्छ। 2. बोली र भावनाको भोल्टेज मिलाऊ। अलाइन साउन्ड विथ इमोसनल भोल्टेज। ईश्वरको बोलीमा कुनै विरोधाभास वा शङ्का हुँदैन। अघि हामीले हेरेको रेडियो स्टेशनको उदाहरण जस्तै, यदि ओठले म निडर छु भन्छ तर मुटु डरले कामिरहेको छ भने त्यसले वातावरणमा केवल कोलाहल, स्ट्याटिक नोइज पठाउँछ। नियम: ओठबाट निस्किएको शब्द र मुटुको संवेदना, इमोसन 100% एउटै लयमा हुनुपर्छ। कसरी गर्ने? जब तिमी कुनै शब्द उच्चारण गर्छौ, त्यो शब्दले दिने अनुभूति, खुसी, शान्ति वा सामर्थ्यलाई पहिले छाती र शरीरमा महसुस गर। उखान: मन चङ्गा त कठौतीमा गङ्गा। जब भित्री भाव शुद्ध र स्पष्ट हुन्छ, ओठबाट निस्कने साधारण शब्द पनि मन्त्र बन्छ। 3. शब्दको छनौटमा कठोर अनुशासन, एब्सोल्युट लिङ्ग्विस्टिक डिसिप्लिन। ईश्वरले कहिल्यै पनि म सक्दिनु, म थाकेँ, मेरो भाग्य नै खराब छ वा म गरिब छु जस्ता विनाशकारी शब्दहरू उच्चारण गर्दैनन्। तिमीले बोल्ने हरेक नकारात्मक शब्दले तिम्रै क्वान्टम क्षेत्र, फिल्डमा सीमा र बन्धनहरू सिर्जना गर्छ। नकारात्मक र व्यङ्ग्य बन्द गर। ब्रह्माण्डले ठट्टा, व्यङ्ग्य वा आत्मदया, सेल्फ डेप्रिकेसन बुझ्दैन। तिमीले जे बोल्छौ त्यसलाई यसले सोझै आदेश मान्छ। फालतु शब्द नबोल, बोल्नेको पिठो बिग्छ भन्दैमा जे पायो त्यही बोल्ने होइन। केवल ती शब्दहरू मात्र बोल जसलाई तिमी आफ्नो जीवनमा सत्य भएको हेर्न चाहन्छौ। 4. परम मौनताबाट बोल। स्पीक फ्रम द साइलेन्ट सोर्स। संसारका ठूला ठूला कोलाहलहरू खाली बेलुन जस्तै हुन्। ईश्वरीय बोलीमा बाहिरी अहङ्कारको हल्ला हुँदैन, बरु भित्री मौनताको गम्भीरता, साइलेन्ट कोहेरेन्स हुन्छ। पहिले शान्त हो। बोल्नुभन्दा अघि एक पल रोकिएर श्वासमा ध्यान देऊ। विचार र विचारको बीचमा रहेको शून्यतालाई छुऊ। मौनताबाट शब्द निकाल। जब तिमी शान्त र पूर्ण होसमा रहेर बोल्छौ, तिम्रो आवाजमा एउटा अलौकिक वजन, वेट, रेजोनेन्स हुन्छ। त्यो आवाजले नजिकैका मानिसहरू र वरिपरिको वातावरणलाई तुरुन्तै कम्पित बनाउँछ। संक्षेपमा, ईश्वरीय बोलीको सूत्र: अब जब तिमी मुख खोल्छौ, सम्झना राख, तिमी हावामा शब्द फ्याँकिरहेका छैनौ, तिमी आफ्नो नयाँ संसारको निर्माण गर्दैछौ।